आज त पैदल यात्रा जानु पर्यो हामी यहाँबाट आज सोनिया को रातभरि खुट्टा दुख्छ अरे अब तलबाट गाडी पाउँछ कि अन्त अलिकति हिँड्नु पर्छ नि त कि अन्त त्यही कारण सोनियालाई पुरा खुट्टा दुख्यो भन्दैछ अब यस्तै झन् नाटेको हामी भित्र भित्र मेरो साथीहरू आउँदैछ अब पानी दामी भयो आकाश अहिले पानी रहेर दामी भइरहेको छ आकाश खरसाङको रेलवे स्टेसन हेलो मिमी कस्तो भयो तिमीलाई मिठा सुन्या मिठो रहेछ कस्तो रहेछ तातो तातो कस्तो लाग्छ